The headliners. The headliners. नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी आगामी वैशाख 10 गते 3वटा निर्वाचन क्षेत्रमा हुन लागेको उपनिर्वाचन मध्ये बारा क्षेत्र नम्बर 2 को चुनावमा खास गरी मधेस केन्द्रित दलको प्रतिस्पर्धा र यसको प्रभाव लगायत विषयमा राजनीतिक विश्लेषक तुलानारायण शाहसँग कुराकानी गर्दैछौँ। The headliners. The headliners. The headliners. The headliners. श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईको कुनै जिज्ञासा भए हामीलाई 5441 मा टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईहरुलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि राजनीतिक विश्लेषक तुलानारायण शाह हामीसँग स्टुडियोमै हुनुहुन्छ। साजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सप्तरीमा चुनाव हारेपछि अहिले जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बारामा उपनिर्वाचन लड्न पुग्नु भएको छ। चुनाव हारेको 6 महिना नपुग्दै उपनिर्वाचन लड्नुपर्ने बाध्यतामा यादव किन पुग्नु भयो होला भन्ने लाग्छ तपाईलाई? यो एकदम व्यक्तिगत प्रश्न हुन्छ। यो उहाँको अलिकति संसदमा नगई नहुने उहाँको इच्छा रहेछ र त्यसकारण उहाँले चाहिँ नि त्यो सिट फेरि एउटा स्वाभाविक प्रक्रियाबाट खाली भएको भए एउटा कुरा हुन्थ्यो। त्यो सिट चाहिने एउटा रणनीति तहत खाली गराएर उहाँले निर्वाचन लड्न लाग्नु भएको छ, जसले के देखाउँछ भने उहाँलाई सदनमा पुग्न अत्यन्त आतुर हुनुहुन्छ। उहाँ बारा 2 को उपनिर्वाचनको सरगर्मी हेर्दा चाहिँ सबैभन्दा बढी चासो भनेको उपेन्द्र यादवको प्रतिस्पर्धालाई लिएर हेरिएको छ। अर्को भनेको चाहिँ लोकतान्त्रिक समाजवादी पार्टीले समेत उपेन्द्र यादवलाई समर्थन गरेको छ। यसको सन्देश चाहिँ मधेसको राजनीतिमा के होला? यस्तो छ, यो बाराको निर्वाचनको परिदृश्यमा हेर्दाखेरि अहिले निर्वाचन उपेन्द्र यादव भर्सेस सीके राउतमा परिणत भएको देखिरहेको छु। यद्यपि सीके राउत त्यहाँको उम्मेदवार त होइन, तर यसको पछाडिको कारण के हो भने यस अघिको निर्वाचनमा सप्तरीमा जसरी अनपेक्षित रूपमा धेरै मानिसले नसोचेको परिणाम आयो र अत्यन्त भारी मतले सीके राउत विजय हुनुभयो त्यहाँ, र सीके राउत स्वयं चाहिँ नै अहिले बारामा आएर जसरी खटिराख्नु भएको छ, यो निर्वाचन चाहिँ नै उपेन्द्र यादव भर्सेस सीके राउत को बीचको प्रतिस्पर्धाको रूपमा परिणत भइसकेको छ। यो अब यसमा मलाई के लाग्छ भने जसरी मधेसको राजनीतिमा उपेन्द्र यादवको उदय भएको थियो आजभन्दा 15-16 वर्ष अगाडि 2063 मा एउटा खास प्रकारको चाहिने उहाँ आन्दोलनबाट, एउटा खास आन्दोलन त्यति बेलाको मधेस जनविद्रोहबाट उहाँको जुन उदय भएको थियो र मानिसहरूमा जस्तो एउटा चासो, एउटा जिज्ञासा, एउटा मनमा उत्साह देखिन्थ्यो, आजको दिनमा मधेसमा सीके राउतलाई मान्छेले त्यसरी नै हेर्न थालेको छ। सीके राउतको व्यक्तित्व, सीके राउतको उहाँले अध्ययन गरेका, उहाँले प्राप्त गरेका डिग्रीहरू र उहाँले त्याग गरेका आफ्ना निजी जीवनका, आफ्ना क्यारियरका विषयहरूमा आम मानिसमा एउटा ठुलो चाहिने उत्सुकता देख्छु म मधेसमा। त्यसले गर्दाखेरि सीके राउतको व्यक्तित्व अहिले जसरी 15 वर्ष अगाडि उपेन्द्र यादवको उदय भएको थियो त्यसरी नै मधेस राजनीतिमा बडो आक्रामक रूपमा सीके राउतको उदय हुँदैछ मधेस राजनीतिमा। तपाईँ यसो भन्दै हुनुहुन्छ कि मधेसको राजनीतिमा सीके राउत र उपेन्द्र यादवको व्यक्तित्वको टकराव बारा 2 को उपनिर्वाचनमा पनि प्रतिबिम्बित हुने पक्का छ? होइन, अहिले त्यही रूपमा बाराको निर्वाचन केन्द्रित भएको छ होइन। अब उपेन्द्रजीको विगत छ, तर आम मानिसहरूसँग कुराकानी गर्दाखेरि सीके राउतप्रति अलिकति विशेष अनुराग, विशेष आशा चाहिने भविष्यको लागि, भविष्यलाई हेरेर मानिसहरूले गर्दैछन्। तपाईको दोस्रो प्रश्न जुन हो, त्यसैले मैले यसको पोइन्ट के हो भने कि यो निर्वाचन सीके राउत भर्सेस उपेन्द्र यादवमा परिणत भएको छ बारा 2 को निर्वाचन। अब तपाईले लोसपाको जुन प्रसङ्ग ल्याउनु हो, लोसपा के छ भने विगतमा उपेन्द्र यादव अथवा जसपा पार्टीसँगको प्रतिस्पर्धामै थियो, तर लोसपा चाहिँ नेपाली काङ्ग्रेसको गठबन्धनमा थियो गएको निर्वाचनमा पनि। गएको निर्वाचनमा चाहिँ जसपा पार्टी चाहिँ एमालेसँगको गठबन्धनमा थियो। अहिले आएर लोसपा फेरि उपेन्द्र यादवको पक्षमा देखिया होइन कि
उपेन्द्र यादव चाहिने नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धनमा आएको हो हैन। त्यसकारण यो मधेसको राजनीतिलाई तपाईले नजिकबाट पनि हेरिरहनु भएको छ। नेपाली कांग्रेसले उपेन्द्र यादवलाई समर्थन गर्नुपर्ने अवस्था चाहिँ किन सिर्जना भयो होला, यो अलि अनौठो देखिँदैन? यो चाहिँ नि यो प्रश्नको जवाफ निकै मेहनत गरेर म खोज्दै छु यसमा, किनभने मध्य प्रदेशमा पालिका, प्रदेश सभा र संघीय संसदको 32वटा सिट छ, पालिकाको 136वटा र 64वटा प्रदेश सभाको। यो सबै सिटमा सबै ठाउँमा चाहिँ नेपाली कांग्रेस अत्यन्त बलियो पोजिसनमा देखिन्छ। यति हुँदाहुँदै पनि गत निर्वाचनमा उपेन्द्र यादव अथवा जसपा पार्टी नेपाली कांग्रेसको गठबन्धनमा त थिएन, त्यही पनि अहिले आएर यस्तो बलियो पोजिसनमा नेपाली कांग्रेस किन चाहिने जसपा पार्टीलाई छोड्यो होला, यो नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूको मनमा यो प्रश्न एकदम गहिरो गरी बसेको हुनुपर्छ। कुनै पनि तथ्याङ्कले यो देखाउँदैन कि नेपाली कांग्रेस त्यहाँ छोड्नुपर्ने हो। र फेरि हिजो आजको समाचारहरू जसरी काठमाडौँमा आइराखेको छ कि सत्ता गठबन्धनभित्र पनि एउटा उपगठबन्धन जुन बन्दैछ तपाईको माओवादी, एकीकृत समाजवादी र जसपाको बीचमा हिजो मात्रै समाचारहरू आएको छ। त्यो सबले गर्दाखेरि नेपाली कांग्रेसले किन छोड्यो होला, अत्यन्त बलियो पोजिसनमा हुँदाहुँदै सांगठनिक हिसाबले पनि, मतको हिसाबले पनि र मतभित्र पनि जातीय जनाधारको हिसाबले पनि नेपाली कांग्रेस चाहिँ अत्यन्त बलियो पोजिसनमा देखिन्छ मध्य प्रदेशमा। त्यसको बावजुद पनि त्यहाँ छोडेको छ। सायद मलाई लाग्छ यो गठबन्धनभित्र नेकपा माओवादी को जुन प्रकारको जसपासँगको सम्बन्ध छ, सायद त्यसको दबावमा वा त्यसको आग्रहमा नेपाली कांग्रेसले छोडेको होला। तर तपाईँको अघिको प्रश्न जुन छ लोसपा पार्टी चाहिने किन यसरी चाहिने जसपाको पक्षमा देखियो, मलाई लाग्छ काठमाडौँको सत्तामा लोसपाले प्रवेश पाएको छ, बडो प्रयास गरेर बडो मेहनतका साथ एउटा सिट पाएको छ सरकारमा। लोसपाको अर्को लक्ष्य चाहिने जनकपुरको सत्तामा आफू कसरी पुग्ने भन्ने हो। त्यसको लागि चाहिने जसपासँग नगई उसलाई नहुने अवस्था भएर अहिले चाहिने लोसपा आफ्नो एउटा गएको निर्वाचनबाट लोसपाको अस्तित्व नै सङ्कटमा पर्न लागेको देखिन्छ हैन। लोसपाको ठाउँमा हिजोको दिनमा लोसपा जुन पोजिसनमा थियो त्यो ठाउँमा जनमत पार्टी आएको देखिन्छ। त्यसैले मधेसको राजनीतिमा जसपा भर्सेस जनमतको लडाई हो र यो बीचमा लोसपा अब आफ्नो अस्तित्व रक्षाको लागि गठबन्धनमा बसेर सत्तामा जाने उपाय खोज्दैछ कि जस्तो मैले चाहिँ अहिले देखिरहेको छु। अब यो उपनिर्वाचन 12/2कै उपनिर्वाचनलाई हेर्ने हो भने एकातर्फ गठबन्धनमा आबद्ध, सत्ता गठबन्धनमा आबद्ध दलहरूले चाहिँ उपेन्द्र यादवलाई समर्थन गरेको अवस्था, अर्को भनेको चाहिँ जनमत पार्टीले अघिल्लो चुनावमा दोस्रो स्थानमा आएका माओवादी केन्द्रका उम्मेदवारलाई चाहिँ आफ्नो पार्टीमा भित्र्याएर चुनावकी प्रतिस्पर्धामा होमिएको अवस्था छ। यसले के सङ्केत गर्छ? अनि हेर्नुहोस् यो जुन दल बदलको ट्रेन्ड छ मधेसमा, यो बडो खतरनाक प्रकारले विभिन्न निर्वाचनमा हामी देखिरहेको छौँ। यसको निष्कर्षमा हामी पुग्दाखेरि, खोजबिन गर्दै जाँदाखेरि हामी के देख्छौँ भने यो समाज चाहिँ नि एकदम सामाजिक र राजनीतिक दुइटै कारण छ यसमा। यो समाज उद्वेलित छ, आन्दोलित छ। पुरानो सम्बन्ध जुन पार्टीहरूसँग थियो, जुन पञ्चायत कालमा पार्टीहरूसँगको आबद्धता भयो, 2046 को आन्दोलनपछि जुन प्रकारको आबद्धता रह्यो नयाँ वा पुरानो तरिकाले, त्यो पार्टीसँगको सम्बन्धलाई 62-63 यता आएर पुनर्विचार गर्दै मधेसी समाजले नयाँ नयाँ पार्टीहरूमा आफ्नो आबद्धता खोज्न थाले। त्यसैले 62-63 यता के देखिन्छ भने निरन्तर रूपमा आन्दोलित छ, उद्वेलित छ यो समाज, परिवर्तन खोजेको छ, पुरानो पार्टीसँग सन्तुष्ट छैनन्। तर नयाँ रूपमा नयाँ जुन आबद्धता खोज्दैछ यो समाजले, त्यसमा वैचारिक पक्षको कमजोरी छ। त्यसैले भावनात्मक रूपमा आन्दोलित तर वैचारिक रूपमा कम सङ्गठित समाज भएको हुनाले तपाईँ हरेक निर्वाचनको 2-4-10 अथवा 1-2 हप्ता यताउता तपाईँले हेर्नुभयो भने सयौँको मानिसहरू यो पार्टीमा जाने, फेरि त्यही मानिस अर्को पार्टीमा जाने। यो चाहिँ मधेस क्षेत्रको मधेसी समाजको राजनीतिक समस्या हो। यसमा वैचारिक पक्ष कमजोर देखिएको हुनाले यस्तो भएको हो। तर अब यो निर्वाचनमा तपाईँको जुन प्रश्न छ कि यो निर्वाचनमा यस्तो किन भन्दाखेरि निर्वाचन त जित्नको लागि उठ्ने हो। हेर्नुहोस् है, तपाईँले भन्नुभयो नि यो वैचारिक चाहिँ धरातल अथवा त्यो आधार कमजोर देखिएको पृष्ठभूमिमा हेर्ने हो भने मधेसको राजनीतिमा चाहिँ यो जातीय वर्चस्व भनौँ अथवा जातीय फ्याक्टर हाबी हुन्छ भन्ने छ। उपनिर्वाचनको सन्दर्भमा हामीले केही भन्न सकिने अवस्था हो यसबारे?
त्यो पनि भनौँला, तर तपाईँको प्रश्न त्योभन्दा अलिकति बेसी कुरा भनेको छ। त्यो भने के भने कि जातीय पक्ष मात्रै होइन, तर समाजमा जब जात छ, जातीय आधारमा मानिसका संस्कारहरू निर्माण भएका छन्, व्यवहारहरू छन् भने त्यहाँनिर चाहिने तपाईँको राजनीतिमा पनि जातको कुनै न कुनै प्रभाव त परि नै हाल्छ। भयो के भने कि पुराना जुन पार्टीहरू थिए त्यो विचारको नाममा एउटा खास जातलाई मात्रै स्थान दिइराख्यो। राजनीतिबाट लिने लाभहरू, राजनीतिमा जुन लाभको वितरण हुन्छ त्यसमा चाहिँ एउटा निश्चित जात वा 2-3 जातले मात्रै त्यो लाभ लिइराख्यो, जसकारण नेपालमा एउटा सीमान्तीकरणको नयाँ परिदृश्य देखियो र सीमान्तकृत समुदायहरू चाहिने अब नयाँ आबद्धताको लागि नयाँ पार्टीहरू बनाउँदैछन् वा नयाँ पार्टी खोज्दैछन्। त्यसकारण चाहिँ यो अवस्थामा वैचारिक पक्ष जुन रूपमा अगाडि आउनुपर्ने थियो सीमान्तकृत आन्दोलनको, मधेसी लगायतको आन्दोलनको, त्यो वैचारिक पक्ष चाहिने त्यो रूपमा अगाडि आएको छैन, जसको गन्जागोलको अवस्था छ। तर यसको अर्थ यो होइन कि जातको पक्ष, जातीय पक्ष चाहिने मधेसको राजनीतिमा, सीमान्तकृत राजनीतिमा मात्रै छ त्यो होइन, सबै पार्टीमा यो देखिएको छ। खालि कुरा के छ भने यसको पक्ष र विपक्षमा तर्क निर्माण गर्ने तबका जुन छ, समूह जुन हुन्छ, त्यो सीमान्तकृत आन्दोलनमा कम छ। मधेसमा पनि यो कुरा लागू हुन्छ। अब तपाईँको दोस्रो जुन प्रश्न छ कि मधेसमा चाहिने यो जातीय पक्ष, मलाई के लाग्छ भने कि चुनावको विश्लेषण गर्दाखेरि पार्टीको जनाधार, सङ्गठनको आधार, व्यक्तित्व, उम्मेदवारको व्यक्तित्व, त्यसपछि गएर चाहिने त्यो निर्वाचन क्षेत्रभित्रको जातीय संरचना, यी सबै कुराहरू उठाउने एजेन्डा हैन, यो सबै कुराहरूले अर्थ राख्छ। जातीय पक्ष पनि एउटा हो, जातले पनि एउटा अर्थ राख्छ। तर निर्वाचन अहिले पनि र कुनै पनि निर्वाचनको विश्लेषण गर्दा एकजना भारतीय विद्वान रुचिर शर्माले भनेका छन् कि 2टा पक्षलाई गम्भीरतापूर्वक हेर्नुपर्छ। दलहरू बीचको ध्रुवीकरण कस्तो भएको छ, पार्टीहरूको एलायन्स, र दोस्रो चाहिने समाज कसरी ध्रुवीकृत हुँदैछ। अब अहिलेको 12-2 को निर्वाचन तपाईँले हेर्नुभयो भने दलहरू बीचको ध्रुवीकरणबाट त गठबन्धन स्वतः बलियो अवस्थामा देखिन्छ, उपेन्द्र यादव, तर समाजमा ध्रुवीकरण कस्तो हुँदैछ? किनभने हिजो जसले जति भोट पायो यो निर्वाचनमा पनि त्यो पार्टीले त्यति नै भोट पाउँछ भन्ने त हुँदैन। भनेपछि हुन्छ के भन्दाखेरि नयाँ प्रकारले समाज ध्रुवीकृत हुन्छ। अहिले 12-2 के देखिएको छ भने ध्रुवीकरण, समाजमा जुन ध्रुवीकरण हुँदैछ त्यसको आधारहरू के छ भने 12 को मान्छेले 12बाट प्रतिनिधित्व पाउने, प्रतिनिधित्व गर्ने कि बाहिरबाट आएर मान्छेले प्रतिनिधित्व गर्ने भन्ने कोणबाट पुरानो शक्ति, पुरानो पार्टी जसले 16 वर्षदेखि मधेसलाई हाँकेको छ उसैलाई मत दिने कि उदाउँदै गरेको नयाँ पार्टीलाई मत दिने। मलाई लाग्छ अहिलेको 12 को जुन समाजमा ध्रुवीकरण भइरहेछ यो 2टा आधारहरूमा ध्रुवीकरण हुँदैछ। अब यो 2टा आधारमा ध्रुवीकरण हुँदाखेरि यसको परिणाम हेर्नलाई त हामी वैशाख 10 गतेसम्म कुर्नै पर्छ। तर यो दलहरू बीचको एलायन्स मात्रैले परिणाम दिने भए त जसपा पार्टी जितिहाल्थ्यो। तर समाजले जुन प्रकारले ध्रुवीकरण, समाजमा जुन प्रकारको ध्रुवीकरण हुँदैछ यसले चाहिँ त्यहाँको परिणामलाई अहिले तपाईँको चाहिँ एउटा आकलन गर्न नसक्ने र यो नयाँ परिस्थिति निर्माण हुँदै गरेको हुनाले केही भनिहाल्न चाहिँ तपाईँले भन्नुभएको यो सामाजिक ध्रुवीकरणको परिदृश्य हेर्दाखेरि नि जस्तो उपेन्द्र यादवको पार्टी भनेको चाहिँ यादवहरूले रुल गरेको पार्टी हो भन्ने आम बुझाइ देखिन्छ, त्यसमा कतिको सत्यता देख्नुहुन्छ तपाईँले? यो विषयमा म त्यति धेरै बोल्न नचाहेको, मेरो चाहना त्यति थिएन, तर तपाईँले अब प्रश्न उठाइसकेपछि मैले चाहिँ यसको जवाब दिनुपर्छ। एउटा फ्याक्ट हुन्छ, एउटा फिक्सन हुन्छ। हेर्नुहोस् है, एउटा मान्छेको एउटा काल्पनिक कुरा हुन्छ, एउटा तथ्यमा आधारित हुन्छ। मध्य प्रदेशमा निर्वाचनको परिणाम हेर्ने हो र कुन पार्टीमा कुन जातको वर्चस्व छ भनेर हेर्ने हो भने तपाईँले त्यहाँनिर 32वटा सङ्घीय संसदको क्षेत्र छ, 64वटा प्रदेश सभाको क्षेत्र छ र 136वटा पालिकाको क्षेत्र छ। यो सबैको तपाईँले तथ्याङ्क विश्लेषण गर्ने हो र विभिन्न पार्टीहरू छन्, 7-8वटा पार्टीहरू, सबै पार्टी त्यहाँ लडेका छन् र विभिन्न जातीय समूहहरू छ। यो सबै कुरालाई एक ठाउँमा राखेर हेर्दाखेरि सबैभन्दा बलियो चाहिने नेपाली काङ्ग्रेस देखिन्छ। र तपाईँले भनेको जात यादव भन्नुभयो नि, यादवै पनि नेपाली काङ्ग्रेसमा सबभन्दा बढी देखिन्छ कि। जस्तो कि तपाईँको चाहिँ 1271वटा वडा छन् मध्य प्रदेशभरिमा, तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले 417वटा वडामा नेपाली काङ्ग्रेस जितेको छ हैन।
अब तपाईँको चाहिने 115वटा वडा चाहिने वडा अध्यक्ष चाहिने यादव समुदायका हुनुहुन्छ हैन। मैले तपाईँको प्रश्नको जवाब दिइरहेको छु। यो डेटामा म काम गर्ने भएको हुनाले तपाईँले जुन प्रश्न गर्नुभयो, नेपाली काङ्ग्रेस यादवकै यदि सबभन्दा बढी आबद्धता कुन पार्टीमा छ भनेर हेर्ने हो भने नेपाली काङ्ग्रेसमा देखिन्छ, वडामा पनि। त्यसपछि मेयरहरूको तपाईँले जातीय पक्ष हेर्नुभयो भने त्यहाँ पनि नेपाली काङ्ग्रेस 17-18 जना यादव समुदायका 48-49 जना मेयरमा सबभन्दा बढी यादव समुदायका मानिस त्यहाँ हुनुहुन्छ। अरू सबै पार्टीभन्दा बढी, यो वा त्यो पार्टीमा भन्दिनँ, एमाले, जसपा, लोसपा, माओवादी सबैभन्दा बढी यादव समुदायको आबद्धता मध्य प्रदेशमा चाहिने नेपाली काङ्ग्रेससँग देखिन्छ। प्रदेश सभामा पनि तपाईँले हेर्नुभयो भने, सङ्घीय संसदमा पनि तपाईँले हेर्नुभयो भने। त्यसैले यो तपाईँको जुन प्रश्न छ म सिधा त्यो उल्लेख गर्न चाहन्न, तर तपाईँले जुन कुरा भन्नुभयो त्यो एउटा पर्सेप्सन छ कि कुनै एउटा खास पार्टीको नेतृत्व, कुनै एउटा खास पार्टीले चाहिँ त्यहाँको एउटा खास जातीय समूहको नेतृत्व गर्दैछ, त्यो तथ्यले त्यो भन्दैन। तथ्यले के अब यो विषयलाई अलिकति पृष्ठभूमिमा राखेर मैले 12-2 चुनावको सन्दर्भमा तपाईँसँग अलि बढी केन्द्रित भएर कुराकानी गर्न चाहेको कारण केही प्रश्नहरू राख्न चाहेँ। जस्तो के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट रमेश खरेल प्रतिस्पर्धामा हुनुहुन्छ, एमाले पुरुषोत्तम पौडेललाई प्रतिस्पर्धामा उतारेको छ। तर चर्चा चाहिँ मधेस केन्द्रित दलहरू बीचको प्रतिस्पर्धा मात्र हो कि भन्ने जसरी देखिन्छ, त्यसरी बुझ्दा त ठिक हुँदैन होला नि, होइन? होइन, उम्मेदवार त अरू पनि हुनुहुन्छ, तर खास चाहिने अहिले त्यहाँ प्रतिस्पर्धा चाहिने जसपा भर्सेस जनमतकै छ। र मलाई के लाग्छ भने जुन हिसाबले समाज ध्रुवीकृत हुँदैछ, त्यहाँको समाज सोसल पोलराइजेसन होइन, जुन हिसाबले हुँदैछ त्यहाँनिर गएर चाहिने तपाईँले उल्लेख गर्नुभएको नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारको पक्षमा रहेको मतहरू अन्तिम समयमा गएर निर्णायक हुनेछ। त्यो भनेको निर्वाचनको 2-3 दिन अगाडि। यो पार्टीहरूले आफैमा मत राख्ने हो कि कसैलाई हराउनको लागि मत केन्द्रित गर्ने हो? यो पार्टीहरूले आफैमा मत राख्ने हो, जति आउँछ हाम्रो मत रहिरहोस् भन्ने, कि 2-3 दिन अगाडि कसैलाई जिताउनको लागि मत डाइभर्ट गर्ने हो? अन्तिम समयमा निर्णायक फ्याक्टर चाहिने बाराको निर्वाचनमा म चाहिने खास गरी नेकपा एमालेको मतले देखिरहेको छु। अरू पार्टीहरूको बिचको दूर अरू हिसाबले समाज चाहिने मोटामोटी एउटा पोलमा विभाजित भइसक्छ, को जसपामा जाने, को जनमतमा जाने। तर नेकपा एमालेको मत अत्यन्त निर्णायक हुनेछ। स्वतन्त्र पार्टीको मत चाहिने अब केही मत त हुन्छ नै त्यहाँ, तर मलाई लाग्छ एमालेको मत बढी निर्णायक हुनेछ बारामा। यो जनमत परीक्षणका लागि उपनिर्वाचन हुँदैछ, त्यसको चाहिँ नतिजा आउने क्रम त अब वैशाख 10 गते चुनाव हुन्छ, त्यसपछि आउने आङ्कलन विभिन्न खालको कोणबाट व्याख्या विश्लेषण हुँदैछ। अब मैले यही प्रसङ्ग जोडेर मधेसको राजनीतिलाई हेर्ने हो, संहिता कार्यान्वयन पछिको जुन परिदृश्य हामी घटनाक्रम अगाडि बढ्दैछौँ नि, हामी अब कतातर्फ जाँदैछौँ भन्ने देख्नुहुन्छ? हेर्नुहोस्, यो मधेस आन्दोलन भएको 16 वर्ष भयो। 2063 सालको माघमा मधेस जनविद्रोह भएको थियो र त्यहाँबाट उपेन्द्र यादव र उहाँको पार्टीको उदय हुन्छ मधेसमा। त्यसपछि अनेकौँ आन्दोलनहरू भए र अनेकौँ परिवर्तनहरू पनि भए नेपालमा। त्यो आन्दोलनको पृष्ठभूमिमा फेरि नेकपा माओवादीको जनयुद्ध र त्यसभन्दा अगाडिको नेपाली काङ्ग्रेस र एमालेको आफ्नो सङ्गठनात्मक आधारहरू छँदै थियो। यो 16 वर्षमा मधेस कस्तो बन्यो त? बडो गम्भीर प्रश्न तपाईँले गर्नुभयो कि यो 16 वर्षमा 4वटा निर्वाचन भयो, 64, 70, 74, 79मा। यो बिचमा चाहिने आन्दोलनहरू पश्चात निकै परिवर्तनहरू पनि भए। संहिता आयो, आरक्षण सुरु भयो, त्यसपछि निर्वाचन प्रणालीको संशोधन भयो, प्रदेशको रचना भयो, प्रदेश सरकारको गठन भयो, स्थानीय सरकारहरू नयाँ स्वरूपमा काम गर्न थाले, नयाँ प्रकारको चाहिने प्रावधान अन्तर्गत। तपाईँले यसरी चाहिने 16 वर्षमा मधेस कस्तो बन्यो त? मधेसले खोजेको जस्तो बन्यो कि मधेसले स्थायी नपाई अर्कै मधेस बन्यो कि? आजको दिनमा मधेसमा काम गर्ने, मधेसको बारेमा लेखपढ गर्ने हामी जस्ता मानिसहरूको लागि यो एउटा महत्त्वपूर्ण प्रश्न अगाडि आएको। तपाईँले एउटा कुनै सन्दर्भमा भन्नुभएको थियो, हिजो काठमाडौँको सत्ता भन्यो तर अहिले मधेसको सत्ता चाहिँ जनकपुरमा बनिसकेको छ। मैले त्यो भन्दैछु कि मधेसमा 2-3वटा कुरा देखिएको छ। एउटा काठमाडौँको कोणबाट हेर्दाखेरि समग्र मधेसी सीमान्तकृत हामी भन्थ्यौँ। काठमाडौँको राज्यमा, काठमाडौँको राजनीतिमा मधेसी समुदायको कम प्रतिनिधित्व छ, मधेसी लगायत आदिवासी जनजाति, दलित सबैको। त्यसैले गर्दा मधेसी सीमान्तकृत समुदाय हो भनेर किटानै गर्यो संविधानलाई। तर जब जनकपुरमा सत्ता निर्माण भयो
त नयाँ खालको सीमान्तीकरण देखिन थालिएको छ। आज 2टा निर्वाचन भयो, राज्य पुनर्संरचना भएपछि 74 र 79मा। तपाईँले त्यसको डेटा हेर्नुभयो भने पालिकाको, प्रदेशको, सङ्घको, आजको मधेसमा 32वटा निर्वाचन क्षेत्रमा एकजना पनि मुस्लिम समुदायका जितेका छैनन्, जसको जनसङ्ख्या मधेसमा 13%, 14% छ। आज झन्डै 19-20% जनसङ्ख्या रहेको दलित समुदाय एउटा पनि सिट चाहिँ जितेको छैन सङ्घीय संसदमा। प्रदेशमा एउटा मात्रै सिट जितेको छ। योभन्दा अघिल्लो निर्वाचनमा चाहिँ पालिकामा 2जना मेयर जितेका थिए, यसपटक 1जना मेयरमा झरेका छन्, होइन? मैले भन्दैछु नयाँ खालको सीमान्तीकरण सुरु भएको छ मधेसमा, जसको बारेमा मधेसमा कुनै विमर्श छैन। आज तपाईँको मधेसको राजनीतिको यो कुरा भयो, मधेसको राज्यको कुरा गरौँ। मधेसभित्र 3टा मधेस छ अनिलजी। एउटा राजमार्ग छेउछाउको मधेस, एउटा सीमा छेउछाउको मधेस र यो 2टाको बिचको मधेस। तपाईँ एक सरो घुम्नुहोस् सीमा छेउछाउको मधेसको पालिकाहरूमा अथवा बिचको मधेसको पालिकाहरूमा, र तपाईँ चाहिने राजमार्ग छेउछाउको मधेसको पालिकाहरूमा घुम्नुहोस्, वडा कार्यालयमा घुम्नुहोस्। तपाईँ त्यहाँ आम मानिसले लिइराखेको सेवा सुविधा र राज्यले दिइराखेको, पालिकाहरूले, वडाहरूले दिइराखेको सेवा सुविधाको स्तरमा तपाईँले आकाश जमिनको भिन्नता पाउनुहुन्छ। तपाईँ निर्णय गर्ने प्रक्रियामा तपाईँले आकाश जमिनको भिन्नता पाउनुहुन्छ। यो सरकार सञ्चालनको कुरा गर्दैछु। तर हिजो चाहिँ के भन्यो भने संहिता भनेको मधेस आन्दोलनको पनि एजेन्डा हो, मधेसलाई यसले हित गर्छ भन्ने थियो, तर त्यसो त हुन सकेन, होइन? होइन, यस्तो भयो। संहिता जरुरी थियो, समावेशिता जरुरी थियो, जरुरी छ आजको दिनमा पनि, तर यसलाई नेसेसरी र सफिसियन्ट कन्डिसन भन्छ के। समावेशिता जरुरी थियो तर त्यो पर्याप्त होइन के। समावेशिताको नाममा तपाईँको जातको, तपाईँको समुदायको, तपाईँको क्षेत्रको मानिस नेतृत्व त पुगे नेतृत्वमा, तर समग्रमा आफ्टर अल अन्तिम लक्ष्य के हो त? अन्तिम लक्ष्य त समाजलाई सेवा दिने हो नि त, राज्यको साधन स्रोतको सदुपयोगको सवाल हो नि त। म के देख्दैछु भने विभिन्न सङ्घीय मामिला मन्त्रालयले विभिन्न किसिमको मापदण्डहरू बनाएको छ यो शासन सञ्चालन गर्ने तौर तरिकाको बारेमा, को राम्रो को नराम्रो, कसरी सफल असफल। जस्तो कि हरेक वर्ष चाहिँ तपाईँको वार्षिक नीति तथा कार्यक्रम पारित हुन्छ। त यो डिटेलमा म जान चाहन्न। म यति मात्र के भन्न चाहन्छु भने मधेसी समुदायले समावेशीको नाममा प्रतिनिधित्व त पायो, तर सुशासनको नाममा त्यसले काम गर्यो कि गरेन, शासन सत्ता सञ्चालन गर्दाखेरि त्यसले जनताको हितमा काम गर्यो कि गरेन, समाजको रूपान्तरणमा काम गर्यो कि गरेन भन्दाखेरि समग्रमा दक्षिणी भेगको मधेसमा, बिचको मधेसमा यो कुरामा ठुलो निराशा तपाईँले पाउनुहुन्छ। त्यसैले मधेसको जो 15-16 वर्षपछि मधेस कस्तो देखियो त भन्दाखेरि राज्य असफल देखिन्छ, त्यहाँनिर समाज उद्वेलित देखिन्छ। आज मधेसमा रामनवमीको दिन होस् वा अरू कुनै पर्वको दिनमा मुस्लिम समुदायलाई जसरी लक्षित गरेर विभिन्न प्रकारका हिंसाहरू गर्ने प्रयास गरिन्छ र सबै पार्टी र नागरिक समाज त्यहाँ मौन भइदिन्छ। अस्ति मात्र जनकपुरको घटना भएको छ भन्दाखेरि त आज त्यहाँ अल्पसङ्ख्यकहरूलाई सीमान्तकृत जुन नयाँ प्रकारको सीमान्तीकरण सुरु भएको छ मधेसमा, त्यसको लागि त जीवन निकै कष्टकर हुँदै गएको छ। कोरोनाको समयमा दलित समुदायको हत्या हुन्छ कस्टडीमा, दलित मात्रै आन्दोलन गर्छ। आज मिटर ब्याजबाट पीडित गरिब वर्गका मानिसहरू काठमाडौँमा आएर आन्दोलन गर्दैछन्। मधेसका कुनै पार्टी त्यसमा चाहिने सक्रियता देखाउँदैन, त्यो मुद्दाले ओन गर्दैन। त्यसैले राजनीतिक सवालमा अत्यन्त भोकल हुने र सामाजिक रूपान्तरणको सवालमा मौन भइदिने यो राजनीति मधेसमा अब चल्नेवाला छैन। हजुर, अब साजु तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ। हामी ब्रेक लिन्छौँ। ब्रेकपछि हाम्रा श्रोताका प्रश्न अनि हाम्रा बाँकी प्रश्नहरू लिएर हामी संवादलाई अगाडि बढाउनेछौँ। श्रोता, अब ब्रेकको पालो। The headliners. ब्रेकपछि स्वागत छ श्रोता। कार्यक्रममा आज हामी राजनीतिक विश्लेषक तुलानारायण शाहसँग कुराकानी गरिरहेका छौँ। शाहज्यू, मैले ब्रेकपछिको कार्यक्रमलाई फेरि पनि अगाडि बढाउन चाहेँ र तपाईँसँग अब बुझ्न चाहेँ कि 12/2 को उपनिर्वाचनपछि मधेसको राजनीतिमा कुनै ठुलो परिवर्तन आउने सम्भावना देख्नुहुन्छ? हेर्नुहोस्, 12/2 को निर्वाचन मात्रैले परिवर्तन त हुने होइन, तर के छ भने मधेसमा अहिले 12/2 को निर्वाचन वा मधेसको समग्र राजनीतिमा प्रतिस्पर्धा के को हो भने कि एउटा आन्दोलन गरेको र त्यो आन्दोलनको ह्याङओभर बोकेर सामाजिक रूपान्तरणको कुनै रोड म्याप नभएको पार्टीलाई अगाडि बढाउने
विगतको गुणगान गरेर राजनीति गरिराख्ने पार्टीलाई अगाडि बढाउने कि सामाजिक रूपान्तरणको रोड म्याप बोकेको भविष्यको बारेमा चिन्ता गर्ने पार्टीलाई अगाडि बढाउने यो प्रतिस्पर्धा, यो लडाइँ चाहिने, खास चाहिने विगत भर्सेस भविष्यको बिचको हो। त्यसैले यसले चाहिने तात्विक धेरै ठुलो अन्तर त ल्याउँदैन, तर जनमत पार्टीको विजयले चाहिने भविष्यको रोड म्यापलाई अनुमोदन हुने हो हैन। अब त्यो नभएपछि परिणाम अर्को खालको आयो भने त्यसले फेरि चाहिने के हुन्छ भने पुरानो शक्तिलाई नै अनुमोदन गर्यो भने फेरि राजनीति त्यो हिसाबले अलिकति अगाडि बढ्ने हो। मैले कुल कोरमा बुझ्न चाहेको भने जनमत पार्टी अब केन्द्रीय सत्ता गठबन्धनको सरकारबाट बाहिरियो चुनावको मुखमा आएर, यसपछि चाहिँ अब मध्य प्रदेश सभा जुन छ त्यसबाट एमाले बाहिरिएको अवस्था, जनमत पार्टी पनि त्यसबाट बाहिरिन सक्छ भन्ने जुन विश्लेषणका बीचमा चाहिँ कस्तो खालको असर पर्छ होला भन्ने कोणबाट कुरा गर्न चाहे। हैन, केन्द्रीय काठमाडौँको सत्तामा जुन समीकरण बनेको छ त्यहाँ जनमत पार्टीको सङ्ख्याले खासै अर्थ राख्दैन। यो सङ्ख्यात्मक कुरा हो सदनभित्रको, त्यसले त्यहाँबाट उहाँ निस्के पनि ननिस्के पनि प्रचण्डको सरकारलाई खासै फरक पर्दैन र यही समीकरण मलाई लाग्छ प्रदेशमा पनि लागू हुने हो। त्यसैले जनकपुरमा पनि मलाई लाग्छ जनमत पार्टीलाई ढिलो चाँडो त्यहाँबाट निस्किनुपर्छ सत्ताबाट वा निकालिदिनेछ र यही गठबन्धन, काङ्ग्रेस नेतृत्वको गठबन्धन ले नै त्यहाँनिर सरकार पूर्ण रूपमा बनाउने होला। हजुर, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो र आफ्नो कुरा राख्नुभयो। हाम्रा श्रोताहरूलाई मधेसको समग्र राजनीति अनि चुनावको सन्दर्भमा केही कुरा बताइदिनु भयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। मलाई अवसर दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र जीवन भट्टराई अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।